आज चाहिँ हामी सिक्दैछौँ कसरी चाहिँ हामीले विपासना मेडिटेसनको लागि घरबाटै फर्म भर्न सक्छौँ र विपासना मेडिटेसनलाई अप्लाई गर्न सक्छौँ. पहिला हामी आउँछौँ thamma.org भन्ने साइटमा, अनि त्यहाँको यो माथिको आइकन थिचेर चाहिँ हामी यो लगइन पेजमा आउँछौँ. र यो लगइन पेजमा आएपछि हामीले लगइन गर्नुपर्ने हुन्छ, साइन इन कि त साइन अप गर्नुपर्ने हुन्छ. म चाहिँ यहाँ गुगलको थ्रुबाट साइन इन गर्नेछु. अब यहाँ गुगलको थ्रुबाट लगइन गरिसकेपछि चाहिँ यस्तो पेज आउँछ, अथवा जुन मेथडबाट लगइन गरिसकेपछि पनि यो पेज आउँछ. त्यसपछि चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि यहाँ आफ्नो होइन नाम र थर राख्न मिल्यो. नाम र थर राखेपछि चाहिँ यहाँ अब हेभी कम्प्लिटेड यो यस्तो क्वेसनहरू हुन्छ होइन, यो चाहिँ अब आफ्नो त्यो अनुसार हामीले आफ्नो इन्फर्मेसन भर्दै लानुपर्ने हुन्छ होइन. अब हामी चाहिँ इन्फर्मेसन भर्दै जान्छौँ र त्यो नेमहरू हालिसकेपछि यहाँ एउटा अब अकाउन्ट टर्म अफ युजेस आउँछ, यसलाई चाहिँ पढेर हामीले यहाँ अब एक्सेप्ट गर्नुपर्ने हुन्छ. त्यो एक्सेप्ट गरिसकेपछि हामीले यहाँ कोर्सेसमा थिचेपछि चाहिँ होइन हामी यो साइटमा आउँछौँ र हामीले यहाँ अप्सन देख्छौँ हामी न्यू स्टुडेन्ट हो, ओल्ड स्टुडेन्ट हो, चिल्ड्रेन अथवा टिन हो, अथवा एक्जिक्युटिभ के हो, यो अनुसार हामीले आफ्नो एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ. अब म चाहिँ फर चिल्ड्रेन र टिनको लागि गर्दैछु. अब त्यति गरिसकेपछि यहाँ मैले आफ्नो डाटा हालेको छु. मैले चाहिँ नेपालको लागि नेपालीमा 7 दिन विपासना कोर्स फर टिनेजर्स र मेल हुमा भनेर चाहिँ म सर्च गरिदिन्छु. र यो गरिसकेपछि चाहिँ यहाँ अभाइलेबल टाइमहरू यहाँ आइसकेको छ. अब यहाँको अब एउटा जुन टाइममा हामी अभाइलेबल छौँ त्यो चुज गरेर हामीले यहाँ अप्लाई भन्नेमा थिच्न मिल्छ. अब त्यो अप्लाई भन्नेमा थिचिसकेपछि हामी यो साइटमा आइहाल्छौँ. यो साइटमा आएपछि अब हामीले आफ्नो डिटेल्स भर्नुपर्ने हुन्छ. अब जस्तो यहाँ चाहिँ हामी कोर्स अटेन्ड गर्दैछौँ. मैले यो कोर्स पहिला लिइसकेको छैन, म मेल हुँ र मेरो रिजन हो नेपाल र त्यसपछि म नेक्स्ट थिच्छु. र त्यसपछि हामीलाई आएको छ कोड अफ डिसिप्लिन. यहाँ चाहिँ अब के कस्तो कस्तो हुन्छ, सबै ब्याकग्राउन्ड डिटेल्स प्लस के कुरा हुनेछ, हामीले के गर्न पाउँछौँ, के गर्न पाउँदैनौँ, कस्तो लुगा लाउनु पर्ने ओर्ने सबै डिटेल्स के लान पाइन्छ, त्यसै गरी स्केड्युल पनि टाइम टेबल पनि यहाँ दिएको छ. र सबै डिटेल्स यहाँ प्रोभाइड गरिसकेको छ. यो सबै पढिसकेपछि हामी नेक्स्ट थिच्छौँ. र यहाँ चाहिँ छ हाम्रो मेन फर्म. यो चाहिँ अब हामीले आफ्नै त्यो अनुसार भर्छौँ. म यो भरिहाल्छु. अब यसमा चाहिँ हामीले आफ्नो फर्स्ट नेम इङ्ग्लिसमा, हाम्रो सरनेम इङ्ग्लिसमा, अनि हाम्रो डेट अफ बर्थ, हामी कुन क्लासमा पढिरहेको छौँ स्ट्यान्डर्ड वा ग्रेड त्यो यहाँ, अनि हामीले कुन स्कुल अथवा कलेज पढिरहेछौँ त्यो यहाँ, अनि हाम्रो मेन ल्याङ्ग्वेज कुन हो, प्राइमेरी मदर टङ कुन हो त्यो यहाँ, अनि त्यसपछि हामीले यो मेडिटेसन पहिला लिए यस्तै खालको मेडिटेसन लिएको छ कि छैन, हामीसँग कुनै फिजिकल प्रब्लम, हेल्थ प्रब्लम, मेडिकल प्रब्लम छ कि छैन, अथवा कुनै मेन्टल प्रब्लम छ कि छैन, त्यो सबै लेखेर यहाँ हामीले आफ्नो डिजिटल सिग्नेचर, आफ्नो नाम लेखेर आजको डेट सेलेक्ट गरेर हामीले नेक्स्ट थिच्छौँ. अब त्यसपछि हामी आउँछौँ प्यारेन्ट इन्फर्मेसन फर्ममा. त्यहाँ चाहिँ अब हामीले हाम्रो फादरको फुल नेम, पिताको फुल नेम र माताको फुल नेम लेख्नुपर्छ इङ्ग्लिसमा. र त्यसै गरी हाम्रो फादर अथवा मदरले पहिला यो कोर्स लिइसक्नु भएको छ कि छैन भनेर हामीले यहाँ यस नो लाउनु पऱ्यो. त्यसपछि हामीले आफ्नो एड्रेस, हाम्रो सिटी र हाम्रो कन्ट्री सेलेक्ट गर्छौँ, र हाम्रो पोस्टल कोड पनि हामीले लेख्छौँ. पोस्टल कोड चाहिँ नेपालको लागि 446 00 हो. र हामीले आफ्नो मोबाइल नम्बर र होमको ल्यान्डलाइन नम्बर पनि प्रोभाइड गर्छौँ. अनि त्यसपछि हामीले अब इमेल एड्रेसमा चाहिँ आफ्नो इमेल पनि राख्छौँ र हामीले नेक्स्ट दिन्छौँ. त्यसपछि हामी यहाँ प्यारेन्ट गार्जियन पर्मिसन फर्ममा हुन्छौँ. र त्यसपछि हामीले चाहिँ यो आफ्नो प्यारेन्ट्स गार्जियनको पर्मिसन सहित हामीले यसरी आई गिभ पर्मिसन भनेर यहाँ लेख्नुपर्छ र उहाँहरूको नाम यहाँ लेख्नुपर्ने हुन्छ. यहाँ चाहिँ हामीले आफ्नो मातापिताको नाम लेखेर अथवा लेख्न लाएर हामीले यहाँ यसरी डेट सेलेक्ट गरेर हामीले कन्फर्म एन्ड सब्मिटमा थिचिदिनुपर्ने हुन्छ. र यति कन्फर्म एन्ड सब्मिटमा थिचिसकेपछि चाहिँ यसरी थ्याङ्क यू फर यर एप्लिकेसन अनसक्सेसफुल कम्प्लिसन अफ एप्लिकेसन यु विल रिसिभ एन अटो जेनेरेटेड इमेल, प्लिज फलो द स्टेप्स स्पेसिफाइड इफ एनी, इफ यु हेभ नट रिसिभ एन अटो जेनेरेटेड इमेल यु मे कन्ट्याक्ट अस भनेर चाहिँ यस्तो भनेको छ. र हाम्रो चाहिँ होइन इमेलमा चाहिँ अब फर्म आउँछ भनेको एउटा इमेल आउँछ, त्यहीँबाट हामीले अरू फर्दर प्रोसेस अप्लाई गर्न सक्छौँ. र यही यदि इमेल आएन, केही समस्या भयो भने यो साइटमै भएको फोन नम्बरहरूलाई हामीले कन्ट्याक्ट गरेर, फोन नम्बर र इमेलमा कन्ट्याक्ट गरेर हामीले थप जानकारी लिनै सक्छौँ. भिडियो हेरिदिनु भएकोमा धन्यवाद. कृपया लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला. धन्यवाद.